हामी जे जान्छौँ जे जान्छौँ हामी के गर्छौँ यसलाई के गर्छौँ प्र्याक्टिकली बुझ्दै जान्छौँ। हुन त हामी प्र्याक्टिकली ग्राभिटेसनल फोर्स पनि बुझ्यौँ र ग्राभिटी पनि बुझ्यौँ, अझै पनि प्र्याक्टिकली जान्छौँ हामी भन्नाले हाम्रो यो युनिभर्समा है युनिभर्समा ग्राभिटेसनल फोर्सले के भएको छ त हो कन्सिक्वेन्सेस अफ ग्राभिटेसनल फोर्स भन्छौँ हामी यसलाई। कन्सिक्वेन्सेस या इफेक्ट भनौँ न, EFF या AFFECT हो, इफेक्ट नै भनौँ न, EFFECT इफेक्ट अफ ग्राभिटेसनल GRAVITATIONAL ग्राभिटेसनल फोर्स FRCE फोर्स है। तपाईँहरू कुरो बुझिरहनु भएको छ। हामी ग्राभिटेसनल फोर्स पढ्यौँ, ग्राभिटी पनि पढ्यौँ। अब रियल लाइफ इक्जाम्पल चाहिँ हेर्छौँ हामी है। रियल लाइफ इक्जाम्पल भनेको चाहिँ के हो है। अब हेर्नुहोस् न, अब यो ग्राभिटेसनल फोर्सले गर्दाखेरि हाम्रो यो युनिभर्समा के चेन्जेसहरू चाहिँ भइरहेछ क्या, त्यो चाहिँ हामी साइन्स लाउन चाहिँ सकिरहेको छैन भने फर्स्ट त के छ भन्ने कुरो गर्नुभयो भने चाहिँ तपाईँहरूलाई थाहा छ सी र ओसियन OCEAN सी र ओसियन, सी भनेर थाहा छ, ओसियन भनेर थाहा छ। सी र ओसियनमा छाल आउने गर्छ, TIDES टाइड्स आउने गर्छ। तपाईँहरूले मुभीमा हेर्नुभयो होला, मुभीमा देख्नुभयो होला, के चाहिँ थाहा छ, मुभीहरूमा देख्नुभयो होला पुरै मजाले त्यो हुन्छ नि सी ओसियनहरूमा चाहिँ के आइरहेको हुन्छ, टाइड्सहरू आइरहेको हुन्छ एकदम। टाइटेनिक हेर्नुभयो होला नि होइन, सबले देखाएको छ यहाँ टाइटेनिक नहेर्ने कोही छ यहाँ, टाइटेनिक मुभी नहेर्ने कोही छ ल? टाइटेनिक मुभी हेरेको छैन भने चाहिँ अर्को कुनै मुभी हेरिरहनु भएको छ होला या एडभर्टिजमेन्ट विज्ञापन सिज्ञापन के हेर्नु चाहिँ भएको छ होला, त्यहाँ चाहिँ के आउने, टाइड्स आउने क्या, छाल आउँछ नि, छाल हो, छाल आउँछ नि यसरी होइन, यसरी के आउँछ, पानीको छाल आउँछ। र तपाईँहरूलाई थाहा छ साथी हो, यो टाइड्स आउने भने चाहिँ केले गर्दाखेरि हो क्या, टाइड्स आउने भने चाहिँ केले गर्दाखेरि हो, ग्राभिटेसनल फोर्सले गर्दाखेरि हो। कुरो बुझौँ है, हाम्रो यो युनिभर्समा ग्राभिटेसनल फोर्सले गर्दाखेरि कुन कुन इफेक्ट पर्दो रहेछन् भन्ने कुरो चाहिँ हामी गरिरहेछौँ ल। फर्स्टमा चाहिँ के हुने भयो, टाइड्स, म लेख्छु ल, तपाईँहरू लेख्यो भने चाहिँ पाप लाग्छ ल, सुन्ने मात्र, मुभी हेरेर जस्तो हेर्ने हो। टाइड्स TIDES टाइड्स इन द सी and ocean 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 tides in sea and ocean are due to के को कारणले गर्दाखेरि हुन्छ साथी, बोल्नुस्, माइक फुट्ने गरी बोल्नुस्। ग्रेभिटेसनल फोर्स GRAVITA ग्राभिटेसनल फोर्स FORCE फोर्स अफ कसको र कसको ग्राभिटेसनल फोर्स त हो, कसको र कसको ग्राभिटेसनल फोर्सको कारणले गर्दाखेरि थाहा छ, कसको र कसको ग्राभिटेसनल फोर्सले गर्दाखेरि थाहा छ, ग्राभिटेसनल फोर्स अफ सन एन्ड मुन, सन र मुनको ग्राभिटेसनल फोर्सले गर्दाखेरि के हुन्छ, को गर्दाखेरि चाहिँ के हुन्छ, टाइड्स कहाँ आउने गर्छ, सी र ओसियनमा टाइड्स आउने भने चाहिँ ग्राभिटेसनल फोर्सको कारणले गर्दाखेरि हो। त्यो पनि कुन र कुन बिच ग्राभिटेसनल फोर्सको कारणले गर्दाखेरि, सन र मुनको बिचमा हुने जुन चाहिँ ग्राभिटेसनल फोर्स हुन्छ त्यसको कारणले गर्दाखेरि के आउँछ, टाइड्स आउने गर्छ। साथी हो यतिसम्म चाहिँ कुरो ठिक छ। के भयो, ग्राभिटेसनल फोर्सको एउटा इफेक्ट चाहिँ हामीले बुझ्यौँ। सब साथीले बुझ्नु भएको यो? आर्जु तपाईलाई यो क्वेशन, आर्जु तपाईँ एकचोटि बोल्नुस्। आर्जु तपाईले बुझ्नु भयो यो? हेलो आर्जु। यस सर बुझ्यो। टाइड्स आयो, कहाँ आयो, सी र ओसियन्समा आयो, केले गर्दाखेरि हो, ग्राभिटेसनल फोर्स। अहिले म भन्न लाउँछु ल, चारवटा कुरो चाहिँ भन्न लाउँछु म। ग्राभिटेसनल फोर्सले चारवटा कुरो, कुन चारवटा कुरोमा इफेक्ट पारेको छ। एउटा चाहिँ सी र ओसियनमा टाइड्स लिएर आइदियो, त्यो पनि कुन र कुन बिचको ग्राभिटेसनल फोर्स इम्ब्यालेन्स भएर, ग्राभिटेसनल फोर्स कुन र कुन बिच, सन र मुन। अब तपाईँहरू भन्नु होला सर यो कसरी इम्ब्यालेन्स हुन्छ, कसरी भयो क्या, यहाँ हेर्नुहोस् ल। अब हेर्नुहोस् त, ग्राभिटेसनल फोर्स भन्ने चाहिँ ठुलो बडिजहरूमा लाग्ने भने चाहिँ ग्राभिटेसनल फोर्स हो, ठुलो बडिजहरूमा लाग्ने भने चाहिँ ग्राभिटेसनल फोर्स हो। अब यहाँ हेर्नुहोस् तपाईँ, यो सन हो है, यो सन। तपाईँहरू म यहाँ पुरै भिजुअली पुरै देखाउँछु ल, तपाईँहरूलाई कन्फ्युज चाहिँ हुन दिन्न म। यो टाइड्स आउँछ, सन र मुन बिचमा भयो भने चाहिँ के गरी टाइड्स आउँछ, के गरी ब्यालेन्स भयो भने चाहिँ आउँछ। यहाँ हेर्नुहोस् ल, यो सन भयो, तपाईँहरूलाई थाहा छ अर्थमा चाहिँ के छ, अर्थको सेटेलाइट हो नि त नि है, अर्थभन्दा सानो हो मुन है, अर्थसँग अर्थको भनेपछि नेचुरल सेटेलाइट भन्छौँ होइन ल। अब यो के हुन्छ,
यो र यो बिच चाहिँ के हुन्छ, कुन फोर्स लाग्छ? सन र मुन बिच कुन फोर्स लाग्छ हजुर भन्नुहोस् तपाईँहरू? सन र मुन बिच कुन फोर्स लाग्छ? ग्रेभिटेसनल ग्राभिटेसनल फोर्स। अब यो सन र मुनको ग्राभिटेसनल फोर्सले गर्दाखेरि के चाहिँ बिग्रियो? यहाँ अर्थमा रहेको के बिग्रियो? ओसियन सी र सी एन्ड ओसियन्समा के आउने भयो? सी र ओसियन्समा के आउने भयो? टाइड्स आउने भयो। कुरो बुझ्नु भयो? कुरो क्लियर? फेरि भन्नु त सर। यो सन भयो, यो मुन भयो है। अब साथीहरूले सोध्नु होला, यो सरले त आफ्नो बोर्डमै सन मुन सब बनाइदिँदो रहेछ है। अब त्यसरी चाहिँ सोध्न नपाई है सन। अब के भयो यहाँ हेर्नुहोस् ल, यो र यो बिच ग्राभिटेसनल फोर्स लागिरहेछ भनेपछि यो र यो एक अर्कालाई ब्यालेन्स चाहिँ गरिरहेछ हो। यहाँ लाग्ने भने चाहिँ सन र मुन हो, ठुलो ठुलो बडीज हो। ठुलो ठुलो बडीमा लाग्ने भने चाहिँ ग्राभिटेसनल फोर्स हो। ग्राभिटी भन्नुभयो भने चाहिँ एकदम सबभन्दा मूर्ख भन्दा चाहिँ अरू केही हुँदैन। अब ल यति धेरै हामी डिस्कस गरिसके पछाडि चाहिँ यहाँ ग्राभिटी लाग्छ भन्ने कुरो गर्नुभयो भने चाहिँ एकदम मूर्खको कुरो हो। त्यही भएर सन र मुनमा लाग्ने भने चाहिँ लार्ज बडिजहरुमा लाग्ने भने चाहिँ बिग बडिजहरुमा लाग्ने भने चाहिँ ग्राभिटेसनल फोर्स हो। अब यो ग्राभिटेसनल फोर्सले के गरेर हुन्छ? एक अर्कालाई ब्यालेन्स गरेर हुन्छ, एक अर्कालाई ब्यालेन्स गरेर हुन्छ। फेरि अब यो ब्यालेन्स गर्ने कुरो गर्दाखेरि चाहिँ साथीहरु फेरि कन्फ्युज भयो होला। अब त्यो कन्फ्युज नहुनलाई चाहिँ म यसरी गर्छु। यो प्लानेट छ, प्लानेट्सहरु सब घुमिरहेछन्, यो सबै किन ठोक्किदैनन्? एक अर्कामा किन ठोक्किदैनन्? थाहा छ तपाईहरुलाई? यो सब दुईटै बडी, यो जुपिटर र मार्स हो भने चाहिँ यो एक अर्कामा किन ठोक्दैन? कुन कारणले गर्दा ठोक्दैन? ग्राभिटेसनल फोर्सको कारणले ठोक्दैन। अब यो ग्राभिटेसनल फोर्सले गर्छ चाहिँ के थाहा छ? यो दुईटैलाई ब्यालेन्स गर्दै हिँड्छ क्या, यो दुईटैले ब्यालेन्स गर्दै हिँड्छ। अब यहाँ के भयो? हुन त यो दुईटै ब्यालेन्स गर्दै हिँडिरहेछ, ब्यालेन्स गर्दै हिँडिरहेछ, तर कुनै कुनै बेला के हुन्छ भन्ने कुरो गर्नुभयो भने चाहिँ यो सनले यसलाई तान्न खोज्छ क्या, यो सनले यसलाई तान्न खोज्छ। यो तान्न अब यो के गर्छ? यो तान्ने भने चाहिँ अब यसको इफेक्ट त मुनको इफेक्ट त कहाँ जान्छ? अर्थमा जान्छ। किन? योसँग रहेको अर्थ हो, त्योसँग मुनसँग रहेको जे कुरो छ त्यसमा इफेक्ट जान्छ। र इफेक्ट भन्नाले अर्थमा कस्तो इफेक्ट पर्छ? त्यहाँ सी र ओसियन्सहरु छन्, सी र ओसियन्समा के आउँछ? सी र ओसियन्सहरुमा चाहिँ के आउँछ? टाइड्स आउँछ। ओरिना म अलिकति नयाँ स्टुडेन्टलाई चाहिँ अलिकति फोकस गरे, किनभने तपाईहरु पुरानो हुनुहुन्छ, पुरानोहरु त मेरो ल्याङ्ग्वेज बुझिसक्नु भएको छ, नयाँलाई बुझ्न अलिकति गाह्रो हुन्छ, त्यही भएर म फोकस गरेर हुन्छ। ल अलिकति माइन्ड चाहिँ नगर्नु होला। ओरिना क्लियर छ? यस सर। ओके ल तपाईहरु माइन्ड चाहिँ नगर्नु होला। ल अलिकति नयाँ स्टुडेन्ट आयो भने उनीहरुलाई फोकस चाहिन्छ। किन? अब मेरो ल्याङ्ग्वेज बुझिरा हुँदैन, मान्छे एक महिनासम्म त बुझ्दैन, म एक दिनमा चाहिँ के गर्न सक्छु भन्ने लाग्छ मलाई। त्यही भएर जस्ट नयाँ नयाँ आउने स्टुडेन्टहरुलाई चाहिँ फोकस गरेर अगाडि चाहिँ हामी जान्छौँ। तपाईहरु मेरो टोन बुझिसकेपछि म सबलाई इक्वली बोलाउने गर्छु। ल अब यहाँ सेकेन्डमा चाहिँ के रह्यो भन्ने कुरो गर्नुभयो भने चाहिँ अझै पनि के छ होला साथीहरु? अझै पनि के छ होला? भर्खरै तपाईहरुलाई के इक्जाम्पल दिए? हाम्रो वरिपरि जति पनि प्लानेटहरु छ सब प्लानेटहरु घुम्छन् हो, सबैको प्लानेटहरु घुम्छन्। त्यो के को कारणले गर्दाखेरि के गरेर ब्यालेन्स छ? कुन फोर्सले गर्दाखेरि ब्यालेन्स छ साथी हो? कुन फोर्सले गर्दाखेरि ब्यालेन्स छ? ल सन्नाटा ग्रेभिटेसनल हो। त्यही भएर ग्राभिटेसनल फोर्सको इफेक्टमा पनि गयो। द प्लानेट PLANETS planets revolves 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 around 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 the sun due to presence of साथी भन्नुस्, due to presence of gravitational force ग्रेभिटेसनल फोर्स GRAVITATIONAL ग्राभिटेसनल फोर्स। हेर्नुस् है, त्यो बेलालाई म उडी कुरो चाहिँ गर्दिन। ल क्लासमा पढाएको जस्तो थ्योरी पढाए प्र्याक्टिकल आएन। प्र्याक्टिकली हाम्रो वर्ल्डमा के भइरहेछ, युनिभर्समा के भइरहेछ त्यो थाहा नै छैन। ए हजुर साइन्स भनेको हाम्रो डेली लाइफसँग कनेक्ट भएको कुरो हो। जे गर्छौं सब कुरोमा साइन्स लागेको छ हैन? जे गर्छौं सब कुरोमा साइन्स लागेको छ भने अब यो फोर्थ च्याप्टर चाहिँ हाम्रो डेली लाइफमा कुनसँग रिलेटेड छ त्यो पिक्चर हेरौँ। तपाईहरु थाहा छ मुभी हेर्दाखेरि बिर्सिन्छ साथी हो? यति कुरो भन्नुस् त, मुभी हेर्दाखेरि बिर्सिन्छ? बिर्सिदैन सर। हो, त्यही भएर के बुझ्नु कहिले काहीँ बिर्सिन्छ। उसको त त्यो लिमिटेसन हुन्छ नि, त्यो के भन्छ त्यसलाई ड्रब्याक्सहरु हुन्छ क्या, केही न केही क्रिटिसिजम हुन्छ क्या उसको। सही हो, खुसी लाग्यो मलाई है। मुभी बिर्सिने 100% मा 99% चाहिँ मान्छे बिर्सिदैन होला। बिर्स्यो भने डाइरेक्ट बिर्सिन्छ, तर कहानी चाहिँ बिर्सिदैन।
त्यसरी नै अब के गरौँ, हाम्रो माइन्डले चाहिँ ब्रेनले चाहिँ के गर्दो रहेछ, BRAIN, ब्रेनले चाहिँ के क्याप्चर गर्दो रहेछ, BIDEO, भिडियो चाहिँ एकदम मजाले क्याप्चर गर्छ। त्यही भएर जति पनि पढ्ने कुरोहरू छ सबलाई भिडियोमा कन्भर्ट गरौँ न, किन छोड्ने क्या। हामीसँग इमेजिनेसन पावर चाहिँ यति मजाको छ कि है, प्लेनसम्म बनाइसक्यो क्या हामी हैन। बर्ड जस्तो कुन चाहिँले उड्छ भनेको थियो, अहिले हाम्रो यहाँ रहेको साथीहरूले पछि पछि गएर के बनाउनु छ मलाई थाहा छैन, तर तपाईँहरूले पनि केही न केही बनाउनुहोस् अगाडि गएर है। अब चाहिँ तपाईँहरूले भन्नु होला यो सरले त केही बनाएकै छैन होला, हामीलाई बनाउनु पो भन्छ। ए हजुर मेरो नाम आउँछ, म बनाउँछु, मलाई थाहा छ, ल तपाईँहरू पनि बनाउनु होला। मेनली बेसिक कुरो चाहिँ जानौँ, यति कुरो बुझौँ। जति पनि साइन्टिस्ट बन्ने भने चाहिँ कहाँबाट हो थाहा छ, डेली लाइफलाई, हाम्रो डेली लाइफलाई मजाले अब्जर्भ गऱ्यो, त्यहाँ केही रुल्स दियो। अब हेर्नुहोस् न, न्युटन किन फेमस भएको, NEWTON, न्युटन चाहिँ किन फेमस भएको थाहा छ तपाईँहरूलाई? अब रुख, हाम्रो हजुरबाहरूको अगाडि पनि एप्पल खसेकै हो, APPLE, एप्पल चाहिँ के भएकै हो, के भएकै हो साथीहरू भन्नुहोस् त। हाम्रो हजुरबाहरूको अगाडि पनि एप्पल खसेकै हो, तर हाम्रो हजुरबाहरूले के गर्नु भएन, दिमाग लाउनु भएन, BRAIN हो, के लाउनु भएन। अब डेली लाइफ छ, एप्पल खसिरहेको छ, यो डेली खस्ने नै हो, यस्तै हो, त्यस्तो होइन कि हजुर, किन खस्छ क्या हैन, त्यो कुरो क्वेसन गर्ने हो। त्यही न्युटनलाई त्यही क्वेसनिङले के गरे, क्वेसनले के बनाए, न्युटन बनाएको हो नि हैन, कुनै नयाँ कुरो दिएको हो त होइन नि, अर्थमै भएको कुरोहरूलाई एक्सप्लोर गरिदिएको हो। ल है साथीहरू, हो जति पनि कुरोहरू माथिबाट खस्छ तलै आउने हो है, अर्थमा जति पनि माथिबाट खस्ने हो तलै आउने हो। हामी जति उड्न खोजे पनि हामी तलै आउँछौँ, किन आउँछौँ, यहाँ चुम्बक छ है, म्याग्नेट छ, त्यो म्याग्नेटको नाम चाहिँ के हो थाहा छ, ग्राभिटी। म्याग्नेट, हामी हिँड्छौँ रे, हिँड्दाखेरि हामी लड्दैनौँ, किन लड्दैनौँ, ग्राभिटी रे हैन। पानीहरू हिँडिरहेछन् रे, लडेन रे, त्यो भएन रे, के को कारणले गर्दाखेरि हो, बिल्डिङहरू बनाउँछौँ हामी, यताउता हुँदैन, के को कारणले गर्दाखेरि, ग्राभिटी हो, यो चुम्बक छ है भन्ने कुरो चाहिँ न्युटन काकाले भने हो, यति मात्र हो। यही अर्थमा भएको कुरोलाई एक्सप्लोर गरे हो, त्यसलाई अलिकति नयाँ ढङ्ग तरिकाबाट भने हो, त्यही भएर न्युटन काका भएको हो। अनि तपाईँहरू पनि भन्न सक्नुहुन्छ भन्ने कुरो चाहिँ मलाई लागेको छ है, अब्जर्भ गर्नुहोस्। अब अहिले त होइन, बिस्तारै पढ्दै जानुहोस् हैन। अब साथीहरूले भन्ला यी सरले त के निकालेकै छैन, पत्ता लाग्कै छैन। अब प्राय साथीहरूले भन्छ नि नेपालमा साइन्टिस्ट जन्मिँदैन, ए हजुर जन्मिन्छ, अबको जेनेरेसनमा साइन्टिस्टहरू आउँछ, ढुक्क साथ बस्नुहोस्। हाम्रो क्वालिटी, पढाइको क्वालिटी पनि राम्रो हुँदैछन् हैन। पुरै पहिला के हुन्थ्यो, एससी नै एकदम ठुलो मान्छन् मान्छेहरू, SC SLC नै ठुलो मान्छन् हैन, तर यो चाहिँ अब के भयो, जेनरल भइसक्यो, राहत कोटाबाट पास हुन्छन् आजकल त, कोरोना छ राहत कोटाबाट पास हुन्छन्। त्यही भएर तपाईँहरू यहाँ अब यो जेनेरेसनमा त साइन्टिस्ट निक्लिन्छ है। मेन हाम्रो इकोनोमिक प्रब्लम हो क्या, हाम्रो यहाँ इकोनोमिक प्रब्लम गर्दाखेरि चाहिँ बढ्न सकिरहेको छैन। अझै बोल्नु पर्यो भने कति धेरै बोलिन्छ, तर म यो टपिक चाहिँ म यहीँ इन गरेँ। अब हामी टपिकतिर चाहिँ ल, टाइट्स आउने भयो र रिभल्भ गर्नु भयो। अरू के हुन्छ होला साथीहरू, तपाईँहरूको आउँछ। अब यो पानी पर्ने भने चाहिँ के हो, पानी यतिकै पर्छ, पानी किन पर्छ होला साथी हो, पानी किन पर्छ भन्नुहोस् त। बादल ल्याएर, बादल त अरूतिर हुन्छ नि हैन। हेर्नुहोस् त, तपाईँहरू थाहा छ अर्थभन्दा बाहिर हुन्छ नि, त यो स्काई त, अर्को एटमोस्फियर त यो अर्थभन्दा बाहिर हो नि। यो अर्थले के गरेर हुन्छ, यो अर्थ र अरू प्लानेट बिचको यो के भएको हो, यहाँ फोर्स लागेको है। त्यही भएर तपाईँहरू के बुझ्नुहोस्, जति पनि पानी पर्ने कुरोहरू हुन्छ नि, पानी पर्ने कुरोहरू चाहिँ रेनफल RAIN, rainfall, FALL, fall, and snowfall, SNOW, snowfall, fall is only due to के कुन फोर्स, GRAVITATIONL, ग्राभिटेशनल फोर्स है। अर्को हाम्रो सन चाहिँ हाम्रो वरिपरि घुम्छ अरे, सन चाहिँ वरिपरि घुम्छ, किन थाहा छ, रिभल्भ यति कुरो चाहिँ पुग्छ, यति कुरो भए पुग्छ। यति कुरो बुझ्नुभयो साथीहरू। ग्राभिटेशनल फोर्सको डेफिनेसन पढ्यौँ, त्यो चाहिँदैन, छोडिदिनुहोस् न, यही आइसक्यो। द प्लानेट रिभल्भ अराउन्ड सन, यो यही आइसक्यो। जति पनि सेटेलाइट्सहरू छ, हाम्रो सेटेलाइट्सहरू तपाईँहरूलाई थाहा छ, सेटेलाइट्स भन्नाले हाम्रो अर्थको नेचुरल सेटेलाइट चाहिँ के हो थाहा छ, नेचुरल सेटेलाइट चाहिँ के हो थाहा छ, मुनलाई हामी अर्थको नेचुरल सेटेलाइट भन्छौँ हो। अझै पनि सेटेलाइट छ, यो सेटेलाइट्सहरू तपाईँहरू वाइफाई युज गर्नुहुन्छ, अहिले हामी केबाट पढ्दैछौँ, वाइफाईबाट पढ्दैछौँ हो। सबजना वाइफाईमा कनेक्ट भएर हाम्रो साउन्ड चाहिँ सुनिरहेको हो। यो के कारणले गर्दाखेरि भएको थाहा छ, माथि अर्थको अर्बिटमा के चाहिँ छोडिरहेछ,
अर्थको अर्बिटमा के चाहिँ छोडिरहेछ सेटेलाइट्सहरु छोडिरहेछ के सेटेलाइट्सहरु छोडिरहेछ हो यो सेटेलाइट त गएर हराउनु पर्ने हो नि साथी हो यो गएर त अरु ठाउँमा जानु पर्ने हो नि हराउनु पर्ने हो नि ब्यालेन्स बिग्रिनु पर्ने हो नि तर बिग्रिदैन नि किन थाहा छ किनभने यो ग्राभिटेसनल फोर्सले कारणले गर्दाखेरि के हुन्छ यो घुमिरहन्छ अर्बिटमा घुमिरहन्छ कुरो बुझ्नु भयो ल यति कुरो चाहिँ मलाई जहाँसम्म लाग्छ यति कुरो चाहिँ तपाईहरु बुझ्नु भयो होला हो साथीहरु यति कुरो बुझ्नु भयो भन्नुस् यो सार्नु हुन्छ है तपाईहरु दुईटा त्यो ढुङ्गा चाहिँ तीन ठाउँमा जान्छ त्यो केले गर्दा हो ढुङ्गा तीन ठाउँमा जान्छ कहाँ जान्छ तीन ठाउँमा I mean पानीमा फाल्यो भने तीन चोटी जान्छ तीन चार चोटी जान्छ नि त पानीमा ढुङ्गा फाल्यो भने ए बच्चा त्यो भेलोसिटीको कारणले गर्दाखेरि हो हाम्रो फाल्ने स्पिड बहुत धेरै हुन्छ एंगल मिलेर हुन्छ हैन थोरै थोरै सर्फेस छोडेर जान्छ त्यो भेलोसिटीको कारणले गर्दाखेरि हो है यहाँ चाहिँ त्यो कुरो पर्दैन है हजुर त्यो अर्कै कुरो हो त्यो भेलोसिटीहरुको कुरो हो भेलोसिटी हाई हुन्छ भेलोसिटी अब साथीहरुलाई लागेर चाहिँ सरले त्यो भेलोसिटी भन्यो हो खत्रै वर्ड युज गरे हैन साथी हो स्पिड भन्या हो त्यो ढुङ्गा फाल्दाखेरि स्पिड धेरै हुन्छ र त्यो पछाडी एंगल मिलेर हुन्छ छोएर थोरै थोरै छोएर जाने कुरो बुझ्नु भयो यहाँ रहेको जति पनि साथीहरु छ इफेक्ट अफ ग्राभिटेसनल फोर्सको इफेक्टहरु चाहिँ थाहा भयो कोही नबोल्ने म मात्र बोल्ने लौ बर्बाद मिलेन नि भन्नुस् न साथीहरु ए मलाई आको भइ त माइक फुट्ने गरी बोल्छु कि हामीलाई यसरी पढाएन क्या दुःखको कुरो यो हो क्या आयो डेफिनेसन पढायो गयो क्या तर डेली लाइफमा चाहिँ कहाँ छ क्या यो कुरो भिजुअलाइज चाहिँ गराएन क्या अब पढिन्थ्यो बिर्सिन्थ्यो क्या तर तपाईहरुलाई म त्यो हुनै दिन्न क्या पुरै डेली लाइफसँग कम्पेयर गर्दै जानियो तपाईहरुलाई म बिर्सिन दिन्न दुःख साथ बस्नुस् बिर्से पनि हामी टेस्ट लिन्छौं टेस्टमा त हामी अगाडि बढ्छौं अगाडि कुरो बुझ्नु भयो सायद राम्ररी बुझ्नु भयो होला यो कोही कोरिना बुझियो जी सर एकछिन फ्याक्टै बोलिहाल्नुस् न यस सर यो हो गौतम भाइ बुझियो यस सर एकदम सही ल भूपेश भाइ बुझ्यो ओके तपाईहरु चाहिँ यसो गर्नुस् न कपी देखाउनुस् लेखेको कुरो देखाउनुस् छिटो द फास्ट लेखेको कुरो त देखाउनुस् ल त्यो तपाईको को हो कोले यो सुधा हो सुधा त्यो तपाईले लेखिरहनु भएको छ नि ल ठीक छ छोड्दिनुस् ल अहिले त्यो मार्जिन तान्नुस् न मार्जिन नतानेको त मज्जै आउँदैन त्यसरी नलेख्नुस् है त्यो त साइड मार्जिन तान्नु होला त्यसरी ल सिद्धान्त भाइ एकदम सही हो अन्जु सही हो है कोरिना हेरौँ है ल थोरै कोरिना ओके डन एकदम राम्रो ल बन्द गर्नुस् चञ्चल तपाईहरु यस्तो मजाले लेख्नुस् कि दुईवटा तीनवटा डट पेन युज गर्नुस् न तपाईहरुको यहाँ जसको नोट राम्रो हुन्छ म यहाँ पेजमा शेयर गर्छु तपाईहरुको नोट जसको नोट चाहिँ राम्रो हुन्छ ह्यान्डराइटिङ राम्रो हुन्छ लेखेको कुरो चाहिँ राम्रो हुन्छ मार्जिन ताने हुन्छ मजाले लेख्नु भएको रहेछ भने चाहिँ म यहाँ पेजमा शेयर गर्छु त्यो पेजमा त कति धेरै लाइक आउँछ है त्यही भएर तपाईहरु मेरो लागि भए पनि राम्ररी लेखिदिनुस् न है ल यति कुरो क्लियर अब म भोलिन्टियर खोज्छु ल हाम्रो तरिकै यही हो पढ्छौं बुझ्छौं लेख्छौं र घोक्दिन्छौं कुरो बुझिरहनु भएको छ बुझ्छौं लेख्छौं पढ्छौं र घोक्दिन्छौं ठीक छ मलाई म चाहिँ भोलिन्टियर खोज्छु म भोलिन्टियर सिद्धान्त भाइ हजुर सर ल हजुर सर हैन कि अब क्यामेरा खोल्नुस् न फटाफट हाम्रो यही फर्मेट हुन्छ ल हामी यही फर्मेटमा जान्छौं हामी यस सर ल भन्नुस् इफेक्ट कन्सिक्वेन्सेस या इफेक्ट अफ ग्राभिटेसनल फोर्सहरुको इफेक्ट भन्नुस् त के हुन्छ tides in sea and ocean due to gravitational force of sun and moon. Okay, राम्रो. The planet revolves around the sun due to presence of gravitational force. सर एउटा सर त्यो ठिकै छ भिजुअलाइज गरौँ न के छ र जिन्दगीमा यहाँ हेर्नुस् न त्यो धेरै तनाव नलिनुस् न म भिजुअलाइज गराउँछु थाम्बा है एउटा त के भयो एउटा चाहिँ प्लानेटहरु रिभल्भ गर्यो यो ग्राभिटेसनल फोर्सको कारणले गर्दाखेरि हो अर्को पानी पनि त पर्छ नि त हाम्रोमा हैन हजुर पानीले स्नोफलहरु पनि हुन्छ नि
के को कारणले गर्दाखेरि हो ग्राभिटेसनल फोर्सको कारणले गर्दाखेरि हो तनाव नलिने भिजुअलाइज Sir, rainfall and snowfall is due to gravitational force. रेनफल एउटा रेनफल स्नोफलको कुरो भयो एउटा चाहिँ रिभल्भ प्लानेट रिभल्भ गरे त्यो कुरो भयो अनि एउटा के कुरो थियो एउटा फर्स्ट कुरो चाहिँ के थियो Sir, tides wala sir. टाइड्स Sir, है sea- टाइड्स Sea and Rainfall. ocean. ठिक छ ल बन्द गर्नुस् बिकी भाइ बिकी भाइ बिकी भाइ बिकी भाइ रेकर्डिङ चाहिँ यसो स्टप गर्नुस् है रेकर्डिङ चाहिँ यसो स्टप गर्नुस्